थुंगा बाट छुटी अचानक कुनै चरको हुरीमा परी सानु लाल गुलाफ का कुसुम को पत्ती उड़ी झै गरी कुच्चीमा अरुको फसी बहकी दै आए र ज्यादा पर भोग्दै छु परदेशमा म जननी तडपेर लाखौं पिर हुरदंगे पनमा परेर अघि नै खल्ती सबै रित्तियो आँसुका भरमा कठै जठरको ज्वाला न निभ्ने भयो थाके योग्य अनेक कामहरूको खोजी तलासी गरी लाचारी बसाखिरी शरण भो निर्लज्ज कुल्ली गिरी यही कुल्ली गिरीमा पनि हर घड़ी बाधा अनेकौ थरी मै जस्ता हतभाग्य अन्धहरूका धक्कार धुक्की परी यस्तो दुर्गतिमा परेर जननी सुक्ता पनि जीवन तिम्रै पाद सरोजका स्मरणले थामी रहेछु मन कुल्ली काम गरी अटुट पसिना मैले बगाए जति दन्केको जठराग्निमा बनिसके सम्पूर्ण ती आहुति आँसुमा पनि खास आहुति हुने त्यस्तै भए तागत फर्कन्थे उहिले मरेल पथको गर्दै ठुलो स्वागत रिल ल्याउने कुरा चाहिँ पुरानै रहेछ लेखनाथ पौडेल वाज अल्सो एक्साइटेड अबाउट इट अनि अब यो कविताको लास्ट पार्ट मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो है अब हामीहरू त कुन जेनेरेसनमा हुर्किएको भन्दाखेरि गणतन्त्र ल्याउनुपर्छ भनेर त्यो आन्दोलनमा म पनि काठमाडौँमा आएको थिएँ आन्दोलनमा गएको मान्छे गणतन्त्र ल्याउनुपर्छ अब एक जुगमा एक दिन आउँछ भने जस्तो खालको त्यतिखेर एकदम नारा लाउँदै हिँडिरहेको थियो हो गणतन्त्र आयो भने त सब थोक चेन्ज हुन्छ भने जस्तो जेनेरेसनमा हुर्केको हामी मान्छे होइन तर त्यो बेलामा चाहिँ राणाकाल थियो राजतन्त्र आयो भने चाहिँ देशको सबै प्रब्लम सल्भ हुन्छ भनेर खालको टाइम रहेछ क्या होइन अनि सबैजनाले वेट गरेको थियो कहिले यो राणाकाल जान्छ र राजतन्त्र आउँछ र नेपालमा चाहिँ त्यो सुनको दिन आउँछ भनेर लास्ट लाइन सुन्दैछु समाचार यो म जननी सर्वत्र नेपालमा माहेन्द्री मधुर प्रभा दिन दिनै बढ्दैछ रे हालमा पाए खर्च तुरुन्त राजपथमा आएर जुट्ने थिए सच्चा राष्ट्रिय भावको जुनी भरी आनन्द लुट्ने थिए